भ्रष्टहरूलाई थुनौँ भन्छु, उनीहरू मलाई थुनौँ भन्छ। थुन्ने थुन्ने मलाई पनि थुन्ने, हामीलाई सबैलाई थुन्ने। बालेन शाह विरुद्ध परेको रिटको सुनाई आज हुँदै, महिना दिन नपुग्दै जापानमा अर्को नेपाली युवा बेपत्ता, आरतीको अझै अत्तो पत्तो लागेन। 30 लाख लुटिसकेपछि केटा फसाएर अझै 5 करोड असुल्ने चक्करमा युवती पक्राउ। प्रकाश सपूतमाथि जेरीको गम्भीर आरोप, आफ्नो कथा हालेर महिलाको चरित्रमाथि प्रहार भयो। 3 बजे राति हिँड्ने सबै महिलाले शरीर बेचेर फर्किएका हुँदैनन् जेरी। नयाँ संविधान आए पनि सक्षित्रीमा पुरानो जरा कायम छ मन्त्री किराती। दोगडा केदरामा हत्या प्रकरण, हत्या आरोपमा 2 जना पक्राउ। रवि लामी छानेका ड्राइभर छतबाट खस्नुबारे भर्खरै खुल्यो डरलाग्दो खुलासा। विद्यार्थीसँग यौन सम्पर्क राख्ने शिक्षक पक्राउ। पार्किङमा राखेको गाडी कोइचीको सहयोगमा लक खोलेर चोरी। र चितवनमा आत्महत्याको प्रयास गरेका युवाको साथमा भेटियो सुसाइड नोट, श्रीमतीले डिभोर्स मागिन्, 4 करोड सकियो। आजको यो भिडियोमा यो सब अपडेट लिए हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीले दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विरुद्धको रेटमा आज सुनाई हुने भएको छ। मुलुकको प्रमुख प्रशासकीय केन्द्र सिंहदरबार र राष्ट्रपति कार्यालय शीतल निवासको फोहोर नउठाएको भन्दै काठमाडौँ महानगरपालिकाका मेयर शाह विरुद्ध सर्वोच्च अदालतमा परेको रेटमा आज सुनाई हुन लागेको हो। अभिवक्ता पदम श्रेष्ठले काठमाडौँ महानगरपालिकाले कानुन विपरीत फोहोर सङ्कलन नगरेको उल्लेख गर्दै, तत्काल फोहोर सङ्कलन गरी ल्यान्डफिल साइडमा लैजान, नियमित फोहोर सङ्कलन र विसर्जन गर्नुपर्ने लगायतका मागसहित सोमबार सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। सोही रिटमा आज सुनाई हुन लागेको हो। त्यस्तै दर्शकबिन, बैतडीको दोगाडा केदार गाउँपालिका 8 काला गाउँमा 37 वर्षीय वासुदेव जोशीको हत्यामा संलग्न रहेको आरोपमा परिले 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सोही गाउँका 24 वर्षीय महेन्द्र विष्ट र 28 वर्षीय धनमती भण्डारी रहेका छन्। बैतडीका प्रहरी प्रमुख प्रहरी नायकको प्रेक्षक प्रेम बहादुर साईले जानकारी दिए। मृतक जोशीका 2 पुष्पराज जोशीले कर्तव्य ज्ञान सम्बन्धी मुद्दामा विष्ट र भण्डारी विरुद्ध किटानी जारी दिएपछि उनीहरूलाई पक्राउ गरिएको हो। जोशीको शनिबार राति धारिलो हतियार प्रहार गरी हत्या गरिएको अवस्थामा शव फेला परेको थियो। महेन्द्रले चक्कु प्रहार गरी वासुदेव हत्या गरेको र धनमतीले वायुदेवको हत्या भएको पहिलो खबर घर परिवारलाई गरेकी बताइएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको परैले जनाएको छ। त्यस्तै दर्शकबिन, जापानमा नेपालीहरूको सङ्ख्या 1,40,000 पुगेको तथ्याङ्क बाहिरी रहँदा नेपालीहरूमा हुने दुःखद घटना पनि वृद्धि हुन थालेको छ। महिना दिन नपुग्दै जापानमा 2 जना नेपाली हराएका छन्। 1 महिना पुग्न लाग्दा समेत बेपत्ता नेपाली चेलीको कुनै अत्तोपत्तो लाग्न नसकेको बेलामा फेरि जापानमा 1 नेपाली युवा सम्पर्कविहीन भएका छन्। प्राप्त जानकारी अनुसार जापानको फुकुओ स्थित जिएचजी न्योङ्गो गाउँ किङमा अध्ययनरत दोलखा जिल्ला स्थायी घर भएका 23 वर्षका अनुप खड्का सोमबार बिहानदेखि सम्पर्कविहीन भएका छन्। साथीभाइ तथा परिवारसँग खड्का सम्पर्कविहीन भएपछि उनको खोजी कार्य सुरु भएको छ। अनुप सोमबारदेखि बेपत्ता भएको फुकुओकामै बस्ने उनको ठुलो बुबाको छोरा रोहन खड्काले बताएका छन्। आफूलाई पैसाको निकै समस्या भएको भन्दै उनले हालैका दिनमा आफूलाई म्यासेजहरू पठाउने गरेको खड्काका दाजुले बताएका छन्। दाजुभाइ बिच
गएको आइतबार दिउँसो कुराकानी हुँदा पनि यस्तै खालको गफ भएको उनी आफ्नो समस्या अरूले नबुझेको गुनासो अनुपले गरेको खुलेको छ। अनुपले भाषा विद्यालयमा काम गर्ने एक नेपाली शिक्षकलाई पनि आफू एप्सको ठगीमा परेर सबै पैसा गुमाएको बताएका थिए। पछिल्लो समय उनलाई विद्यालयको शुल्क तिर्न समेत समस्या भएको बुझिएको छ। माथि तस्विरमा देखिएको व्यक्तिलाई तपाईँले कतै देख्नुभयो भने रोहन खड्कालाई सम्पर्क गर्न सक्नुहुनेछ। मोबाइल नम्बर 070-76-57-4194 सम्पर्क गरेर जानकारी दिनुहोला। जापानको ओसाकाबाट मार्च 17 चितवनकी आरती खड्का बेपत्ता भएकी थिइन्। उनी पनि अहिलेसम्म फेला परेकी छैनन्। उनको पनि तीव्र गतिमा खोजी भइरहेको छ, तर अहिलेसम्म उनको पनि कुनै अत्तो पत्तो लागेको छैन। त्यस्तै दर्शकबिन पार्किङमा राखेको गाडी चोरी हुन्छ भन्दा सहजै पत्याउन सकिँदैन, तर चोभार स्थित सुख्या बन्दरगाह अगाडि पार्किङ गरिराखेको गाडी चोरी भएको छ। चोइ 30-23 राजेन्द्र खड्काले किर्तिपुर नगरपालिका 6 चोभार स्थित सुक्खा बन्दरगाह अगाडि 5-96-57 नम्बरको टाटा डिआइजी गाडी पार्किङ गरेका थिए। पार्किङ गरेकै ठाउँबाट राति 10 गाडी गायब भयो। राजेन्द्रले प्रहरी विरुद्ध किर्तिपुरमा डिएसपी राजु लामालाई घटनाको जानकारी गराएका थिए। चोइ 30 राति 11 प्रहरीलाई अर्को खबर आयो। 4 घरेमा सुपर्ण महर्जनले सञ्चालन गरेको चक्रतीर्थ मल्टिप्लाजा प्रणालीको गोदाममा राखिएको सवारीका पाठ पूर्जा चोरी भएको छ। किर्तिपुर नगरपालिका 6 स्थित सानी सप्लाई गर्ने सो कम्पनीबाट पानी तान्ने मोटर ब्याट्री र पानी भर्ने कालो वाटर ट्याङ्क गरेर करिब 2,00,000 सामान चोरी भएको थियो। पानी सप्लाई कम्पनीबाट मोटर लगायतका सामान चोरेपछि आरोपीहरूले सो सामान ढुवानी गर्न गाडी चोरेको प्रहरीको अनुसन्धानबाट थाहा भएको छ। त्यस्तै दर्शकबिन नेपाली नयाँ वर्ष 2080 वैशाख 15 अर्थात् सन् 2023 अप्रेल 28 तारिकदेखि मलेसिया स्थित नेपाली दूतावासबाटै पुनः श्रम स्वीकृतिको काम सुरु हुने भएको छ। विदेशमा कार्यरत नेपाली श्रमिकलाई सहज र सरल होस् भनी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको निर्देशनमा सम्बन्धित देशको नेपाली नियोग दूतावासबाटै पुनः श्रम स्वीकृति दिने व्यवस्था गरिएको हो। सोही आधारमा मलेसिया स्थित नेपाली दूतावासले उक्त सेवा कार्य सुचारू गर्न लागेको दूतावासले जनाएको छ। यो सेवा त्यहाँ सुरु भएपछि मलेसिया र ब्रुनाईमा रहेका नेपालीहरू लाभान्वित हुनेछन्। साथै दूतावासले मलेसियामा र बुन्नाईमा कार्यरत नेपालीलाई सामाजिक सुरक्षा कोष आबद्ध गराउने कार्य अगाडि बढाउने भएको छ। दूतावासले एक सूचना सार्वजनिक गर्दै भनेको छ, यस राजदूतावासबाट पुनः श्रम स्वीकृतिको कार्य यही मिति 2080 साल वैशाख 15 सुरु गरिने भएकाले मलेसिया र ब्रुनाईमा विभिन्न स्थानमा रही विभिन्न कम्पनीमा कार्यरत पुनः श्रम स्वीकृति लिन बाँकी रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले दोहाएको प्रक्रिया अवलम्बन गरी पुनः श्रम स्वीकृतिका लागि निवेदन दिन सकिने एन विदेशमा रही स्वरोजगारमा रहेका नेपाली नागरिकहरू स्वेच्छाले सामाजिक सुरक्षा कोषमा आबद्ध हुन सकिने भएकाले सरकारवाला सबैमा यो सूचना प्रकाशित गरिएको छ। यस राजदूतावासबाट पुनः श्रम स्वीकृति प्रदान गर्ने कार्य यही मिति 2080 साल वैशाख 15 सुरु गरिनेछ। 2 पुनः श्रम स्वीकृति लिनको लागि वैदेशिक रोजगार विभागको वेबसाइट www.dofi.gov.np गएर दूत लिङ्कहरू मध्येको अनलाइन श्रम स्वीकृतिमा क्लिक गरी सोमा तोकिएअनुसारको कार्य गरी अनलाइनबाट मात्र निवेदन पेश गर्न सकिनेछ।